पछिको समय हो। नेपालगञ्ज न्युज तपाईँहरूलाई हरेक टोलको हरेक गल्लीको नेपालगञ्जको खबर दिने दौरानमा यति बेला सिमानातर्फ जाँदैछ। हामी सिमानातर्फको दृश्य लिइरहँदा भारतीय क्षेत्रबाट अव्यवस्थित ढङ्गबाट आएका नेपालीहरूलाई प्रवेशमा दिइएको अव्यवस्थित प्रयासले नै आज बाँके सबैभन्दा ठुलो मार्ग परिसकेको छ। किनभने नरेनापुर क्षेत्रमा सबै भारतको भारतबाट आएका नागरिकको रूपमा सङ्क्रमण फैलिएको छ र मृत्यु हुने पनि मुम्बईबाट आएका स्थानीय युवा थिए। हामी लकडाउनको पालना नगर्नुको परिणति झेल्दैछौँ किनभने हामी जब अर्कोलाई भेट्दैनौँ अथवा अर्को मान्छेले हामीलाई भेट्दैन, रोग सार्ने सम्भावना, सङ्क्रमण सार्ने सम्भावना हुँदैन। सम्बन्धित विज्ञहरूले भनेका छन् क्लोज कन्ट्याक्टबाट मात्रै यो सङ्क्रमण सार्छ। त्यसले गर्दा हामी क्लोज कन्ट्याक्टबाट जोगिनु भनेकै लकडाउन हो, लकडाउनको पालना हो, सामाजिक दूरीको पालना हो र निस्कनै परे हामीले पटक पटक भनेका छौँ तपाईँलाई निस्कनै परे सामाजिक दूरी बनाउनुहोस्। किनभने अब लकडाउनको अवस्थाले 2 महिना पुगिसकेको छ। यो अवस्थाले हाम्रो नियमित दिनचर्या धान्न सक्दैन। त्यसले गर्दाखेरि बिस्तारै अब सामाजिक दूरीलाई अनिवार्य अनुशासन बनाएर, अनुशासनको एउटा महत्त्वपूर्ण अङ्ग बनाएर हामी हाम्रा दिनचर्यालाई अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, स्थानीय प्रशासनले दिएको 11-3 बजेको समयलाई नेपालगञ्जले सदुपयोग गर्न सकिरहेको छैन, यसको पूर्ण दुरुपयोग भएको छ र अहिले त्यो समय पनि बुझिसक्यो किनभने हाम्रो घडीले 4 बजाउन लागिसकेको छ। यति बेला नेपालगञ्ज भन्सार नजिक हामी पुग्दै गर्दाको दृश्य यस्तो छ। हामी तपाईँलाई फ्रन्ट लाइन, हामीलाई पत्रकार महासङ्घले भन्यो, नेपाली पत्रकारहरू मात्रै होइन विश्वका पत्रकारहरू फ्रन्ट लाइन फाइटर हुन् कोभिड विरुद्धका। हामी तपाईँहरूलाई सूचना यसकारणले दिन्छौँ कि त्यो सूचनाको प्रवाहले तपाईँलाई सचेत बनाउन मद्दत पुग्योस्। यद्यपि नेपालगञ्जले त्यो सचेतनाको महसुस अझै नगरेको हो कि भन्ने पटक पटक हामीलाई फिल भइरहेको छ। हामीले यो कुरा दोहोऱ्याइरहेका पनि हुन्छौँ बेला बेला। हाम्रो अनुरोध हो तपाईँ यो परिस्थितिबाट जुझ्न मुलुक तयार नहुँदासम्म, पूर्वाधारहरू नबन्दासम्म तपाईँहरू घरमै बसाउनुहोस्। हामी घरमै बसौँ र अत्यावश्यक कामका लागि बाहिर निस्किँदा, लकडाउनको अवस्थामा बाहिर निस्किनु पर्दा सामाजिक दूरीको पालना कडाइका साथ गरौँ। नेपालगञ्ज न्युजको अनुरोध छ पटक पटकको। हेर्नुहोस्, यति बेला पनि यसरी सामाजिक दूरी बिना मानिसहरू निरन्तर आवागमन गरिरहेका छन्। यसले निकै ठुलो खतराको सङ्केत गर्छ। रोग सङ्क्रमण फैलिने अवस्थाको सृजना गर्छ। यसरी मानिसहरू कहाँ जाँदै होलान्, के गर्दै होलान्, यो अवस्थाको अन्त्य कसरी सम्भव छ, यसतर्फ सम्बद्ध निकायको ध्यान जान जरुरी छ। हामी भन्सार आइपुग्यौँ, नेपालगञ्ज भन्सार कार्यालयको दृश्य हो। यो अवस्थामा मानिसहरू नेपालगञ्ज भन्सार कार्यालयमा सम्भवतः यिनीहरू भारत जानका लागि आएका भारतीय नागरिक हुनुपर्छ। निकै अप्ठ्यारो परिस्थितिमा मानिसहरूले कष्टकर जीवन बिताउनु पर्ने स्थिति सिर्जना गरेको छ यो कोरोना कहरले। कहाँ जाएको? इन्डिया? रास्ता खुला है का? यसरी सम्भवतः नाकामा जान पाउने आशा र विश्वासले उहाँहरू यसरी आएको हुनुपर्छ। हामी यसको तहसम्म पुग्छौँ। नेपालगञ्ज न्युज सब्सक्राइब गर्नुहोला।